सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 9 गते शनिबार, जुलाई 24 तारिक सन् 2021, नेपाल सम्वत 1141 अषाढ शुक्ल पक्षको पूर्णिमा तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोभिड प्रभावित उद्योग, व्यवसाय तथा सर्वसाधारणका लागि विशेष योजना तयार। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सार्वजनिक गर्ने। मुलुकको निर्यात ऐतिहासिक रूपमा 44%ले बढ्यो। बढी धान फल्ने क्षेत्रमा कम रोपाई, उत्पादन घट्नेमा किसान चिन्तित। निर्धारित समयमै महाधिवेशन गर्ने कांग्रेसको निर्णय। निर्वाचन आयोगको आदेश विरुद्ध जसपाको ठाकुर पक्ष सर्वोच्चमा। उद्योग नै नभएपछि विशेष आर्थिक क्षेत्रको पूर्वाधार जीर्ण बन्दै अवकाश लिने कर्मचारीहरूको संख्या घट्यो। गुणस्तरहीन जार र बोतलको पानीमा कोलिफर्म। भारतको महाराष्ट्रमा भूस्खलन हुँदा 36 जनाको मृत्यु। लेबनानका 40 लाख मानिस पिउने पानीको अभावमा। अमेरिकाले 8000 असुरक्षित अफगानिस्तानीलाई भिसा दिने। र दक्षिण एसियाली फुटबल प्रतियोगिता आयोजनाका लागि नेपाल सहित 4 देशको दाबी। बंगलादेश विरुद्धको दोस्रो T20 मा जिम्बाब्वे 23 रनले विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा कोभिड प्रभावित उद्योग, व्यवसाय तथा सर्वसाधारणका लागि विशेष योजना तयार भएको प्रसंग। नेपाल राष्ट्र बैंकले नोभेल कोरोना भाइरस कोभिड-19 प्रभावित सर्वसाधारण नागरिक, उद्योगी, व्यवसाय लगायतको समस्यालाई केन्द्रित गरी विशेष योजना ल्याउने भएको छ। आर्थिक तथा वित्तीय परिसूचकहरूको अध्ययन गरी कोरोनाले प्रभावित आर्थिक क्षेत्रको पुनरुत्थान हुने गरी योजना बनाइएको र ती विशेष योजनाहरू केही दिनमा ल्याइने मौद्रिक नीति मार्फत सार्वजनिक गरिने राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले CINलाई बताउनुभयो। आर्थिक वर्षको लागि हामीले लिनुपर्ने नीति कस्तो होला त? खास गरी मुद्रास्फीतिको सवालमा, आर्थिक वृद्धिको सवालमा, उद्यमशीलता विकासको सवालमा, यो कर्जालाई चाहिँ उत्पादनशील क्षेत्रतर्फ डाइभर्ट गर्ने सवालमा र कोभिडको दोस्रो लहर समेतले प्रताडित बनाएको क्षेत्रलाई सम्बोधन गर्ने सवालमा के कस्तो हुन सक्छ भन्ने अहिले हामी छलफलको क्रममा छौँ। पक्कै पनि हामीले वित्तीय स्थायित्वलाई पनि बिर्सिनु हुँदैन। तयारी गर्दा गर्दै मौद्रिक नीति पूर्व निर्धारित समयभन्दा केही ढिला हुन गएको उल्लेख गर्दै राष्ट्र बैंकले अबको केही दिनमा सार्वजनिक गर्ने गरी अन्तिम रूप दिएको उल्लेख गरेको छ। यातायात, व्यवसायी, उद्योगी लगायत सरकारवाला निकायले आफ्ना माग र मुद्दाहरू सम्बोधन गर्नुपर्ने माग गर्दै हिजो आज मन्त्रीदेखि सम्बन्धित अधिकारीसँग भेटघाट गरिरहेका छन्। प्रवक्ता ढकालले सरकारवाला मन्त्रालयसम्म पहुँच नभएका नागरिकका लागि पनि विशेष योजना ल्याइने जानकारी दिनुभयो। पक्कै गत वर्षको मौद्रिक नीतिलाई ख्याल गर्नुभएको होला। त्यसमा त्यस्तो कुनै बोल्नेको मात्र पिठो पिकेको अवस्था होइन। सम्पूर्ण क्षेत्रलाई नै हामीले सम्बोधन गरेका छौँ। हामी माइनोरिटी अध्ययन गर्दैछौँ। त्यसकारण नेपाल राष्ट्र बैंकले बोल्नेको मात्र लाइनमा काम गर्दैन। वित्तीय स्थायित्वलाई प्रवर्तन गर्ने र समग्र उद्योग, पेशा, व्यवसाय क्षेत्रको यो उद्यमशीलता विकास र उहाँहरूको आत्मबल उच्च पार्ने खालको, साना ठुला मध्यम सबै व्यवसायहरूको मनोबल उच्च पार्ने खालको लाइनमा नेपाल राष्ट्र बैंकले सोचिरहेको हुन्छ। कोरोना प्रभावित उद्योग, व्यवसाय क्षेत्रलाई पनि उच्च प्राथमिकतामा राखिएको छ भने प्रभावित मध्यम र कम प्रभावित क्षेत्रमा छुट्याएर राहत हुने गरी कार्यक्रम ल्याउने तयारी भइरहेको राष्ट्र बैंकले जनाएको छ।
कोभिड महामारीकै बीच नेपालको वैदेशिक व्यापार उच्च दर बढेको छ। कोभिड संक्रमणको जोखिम र महामारी नियन्त्रण तथा रोकथामका लागि गरिएको देशव्यापी निषेधाज्ञाका कारण समग्र आर्थिक क्षेत्र प्रभावित भएको थियो। तर आर्थिक वर्ष 2077-78 वैदेशिक व्यापार भने 29.85% बढेर 16 खर्ब 80 अर्ब पुगेको छ। आर्थिक वर्ष 2076-77 नेपालले कुल 12 खर्ब 94 अर्ब रुपियाँ बराबरको वैदेशिक व्यापार गरेको थियो। आर्थिक वर्ष शुरू भएको दोस्रो महिनाबाट कोभिड महामारी बढेपछि नियन्त्रण तथा रोकथामका लागि निषेधाज्ञा गरिएको थियो। आर्थिक वर्ष 2077-78 नेपालले 15 खर्ब 39 अर्ब रुपियाँ बराबरको वस्तु आयात गरेको छ, जुन अघिल्लो वर्षको भन्दा 28.66% बढी हो। आर्थिक वर्ष 2076-77 नेपालले 11 खर्ब 96 अर्ब रुपियाँ बराबरको वस्तु आयात गरेको थियो। कोभिडकै बीच वैदेशिक व्यापार 30% बढेर झण्डै 17 खर्ब पुगेको छ। व्यापार घाटा भने 14 अर्ब पुगेको छ। आयात नगरी नहुने मात्र नभई आयात प्रतिस्थापन गर्न सकिने वस्तुको समेत आयात बढ्दा मुलुकको व्यापार घाटा चुलिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नागरिकलाई खोप उपलब्ध गराउने प्रतिबद्धता जसरी पनि पूरा गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा आफूलाई बधाई दिने सांसदहरूलाई धन्यवाद दिँदै प्रधानमन्त्री देउवाले आफ्नो प्राथमिकता खोप नै भएको दोहोर्याउनुभयो। हामी चाहिँ नि ऋण लगाएर सापड लिएर भए पनि जहाँबाट पाइन्छ, जति महँगो भए पनि हामी किनेर पनि नेपाली जनतालाई खोप पुर्याउने हामी प्रतिबद्ध गरेका छौँ। हामीले अवश्य नै हामी पुर्याउने विश्वास दिलाउन चाहन्छु। प्रधानमन्त्रीका रूपमा आफ्नो कार्यकाल 1.5 वर्ष मात्र रहने भन्दै उहाँले यो अवधिमा पनि देखिने गरी काम गर्ने बताउनुभयो। प्रधानमन्त्री देउवालाई बधाई दिँदै नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विपक्षी गठबन्धनमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह सहभागी भएको तर्फ लक्षित गर्दै आफ्नो दलले देउवा बाहेक कांग्रेसका अरू कुनै नेताहरूसँग गठबन्धन नगर्ने बताउनुभयो। सरकार कहिले के कसो गरिराखेको छ त्यो सबै कुरा हामी हेर्छौं र हामी तपाईलाई र तपाईको सरकारलाई गलत ठाउँमा गलत भन्दै टिप्पणी गर्दै हामी तपाईलाई सहयोग पुर्याउँछौं। तर एउटा कुरा प्रष्टै भन्छौं, पार्टीगत रूपमा तपाईसँग तपाईको पार्टीसँग हाम्रो हार्दिक सम्बन्ध रहन्छ, तर एउटा कल्चर स्थापित गर्न हामी सधैँ लागेका छौं र त्यो गर्छौं। हामी तपाईको पार्टीसँग तपाई मार्फत सम्बन्ध विस्तार गर्छौं। तपाईको पार्टीभित्रका कोही मित्रहरूसँग छुट्टै गठबन्धन बनाउँदैन। नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले प्रधानमन्त्री देउवालाई पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको जस्तै छवि बनाउने अवसर आएको बताउनुभयो। जसपाका नेता अनिल कुमार झाले आफूहरूले उठाएको मुद्दा पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। हिजोको प्रतिनिधि सभा बैठकमा महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदन 2077 सभा समक्ष पेश गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले कारागार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2078 पनि सदनमा पेश गर्नुभयो। 6 खर्ब 64 अर्ब 44 करोड़ रुपियाँ बेरुजु पुगेको छ। महालेखा परीक्षाको 58औं वार्षिक प्रतिवेदन सदनमा पेश गर्नुपर्ने समयमा आएर बल्ल 57औं प्रतिवेदन प्रतिनिधि सभामा हिजो पेश गरिएको हो। यसैबीच संक्रमण दर स्थिर बनेको छ। फेरि निषेधाज्ञाको चर्चा हुन थालेको छ। देशभर कोरोना संक्रमण दर स्थिर हुँदा पुनः संक्रमण दर घटाउन बन्दाबन्दी हुन सक्ने आकलन गर्न थालिएको छ। अहिले नेपालमा संक्रमण दर 19.3% रहेको छ। संक्रमितको संख्या घटेको देखिए पनि संक्रमण दर उल्लेखनीय रूपमा ओह्रालो लाग्न सकेको छैन। संक्रमण दर उल्लेखनीय रूपमा नघट्दा पुनः बन्दाबन्दी हुन सक्ने अनुमान गरिरहँदा जनस्वास्थ्यविद र चिकित्सकहरूले भने बन्दाबन्दी नै कोरोनाको नियन्त्रणको प्रमुख उपाय नभएको तर्क गर्न थालेका छन्। जनस्वास्थ्यका मापदण्ड पालना गरेको अवस्थामा बन्दाबन्दी नै गर्न नपर्ने उनीहरूले बताए। काठमाडौँ उपत्यकाभित्र संक्रमण रोकथामका लागि बन्द गरिएका सार्वजनिक सवारी साधन सञ्चालनमा आउन थालेपछि संक्रमितको संख्या बढ्न थालेको हो। काठमाडौँ उपत्यकामा गत 22 असारदेखि सार्वजनिक सवारी साधन सञ्चालनमा ल्याइएको थियो। त्यस दिन अर्थात् 22 असारमा सक्रिय संक्रमितको संख्या 25,828 रहेको थियो। यो संख्या बढेर शुक्रबार हिजो 27,661 पुगेको छ।
धानको पकेट क्षेत्र तराईमै कम रोपाई भएपछि उत्पादन घट्ने हो कि भन्ने चिन्ता बढेको छ। मनसुन सक्रिय भएको र खेतमा पानी जम्दा रोपाईमा ढिलाइ भएको कृषि विभागले जनाएको छ। यही साउन 6 गतेसम्म तराई क्षेत्रमा 90% रोपाई भएको विभागले सार्वजनिक गरेको विवरण छ, जबकि गत वर्ष यही समयमा त्यहाँ 94.16% रोपाई भएको थियो। तराईमा 9,77,414 हेक्टरमा रोपाई हुने गरेको विभागले जनाएको छ। त्यसमध्ये प्रदेश 2 मा मात्रै 3,65,615 हेक्टरमा रोपाई हुन्छ। यहाँ 3,22,269 हेक्टरमा रोपाई भएको छ। गत वर्ष यही समयमा प्रदेश 2 मा 3,53,790 हेक्टरमा रोपाई भएको थियो। प्रदेश 1 मा 80.2% रोपाई भएको छ। नेपालमा मध्य पूर्व र तराईमा बढी धान खेती हुने गरेको छ। 70% तराईमै उत्पादन हुन्छ, तर सोही क्षेत्रमा धान रोपाई कम भएको र यसले उत्पादनमा असर पार्ने जानकारहरू बताउँछन्। यद्यपि विभागले भने गत वर्षकै हाराहारीमा रोपाई हुने दावी गरेको छ। बागमती प्रदेशमा भने रोपाई बढेको बताइएको छ। गण्डकीमा पनि रोपाई 4% घटेको छ। यस्तै कर्णालीको अवस्था पनि उस्तै छ। कर्णालीमा 38,385 हेक्टरमा रोपाई हुन्छ। सुदूरपश्चिम प्रदेशमा भने रोपाई बढेको पनि विभागले जनाएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा उच्चस्तरीय राजनैतिक संयन्त्र गठनको प्रस्तावले पूर्णता पाउने सम्भावना कति? भड्काएनन् भने र यो प्यारलल हो भन्ने प्रकारको नभएको कुराको कपोलकल्पित कुरा गरेर भ्रमित पारेनन् भने यो प्रक्रियामा हामी अगाडि बढ्छौँ। अवकाश लिने कर्मचारीहरूको संख्या घट्यो। गुणस्तरहीन जार र बोतलको पानीमा कोलिफर्म लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ, तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकलाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ, घटना हुन साथै पहिले उजुर गर्नुपर्छ। कसुरदार उनको भने झन् विनाश गर्छ, तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। UN ओडिसी को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। आइसोलेसनमा रहँदा बालबालिकाको ख्याल कसरी राख्ने? बालबालिकाहरूमा कोभिडको लक्षण देखिएमा उनीहरूले विश्वास गर्ने परिवारको एकजना सदस्यलाई हेरचाह गर्न दिने, स्वास्थ्यका मापदण्डको पालना गरेमा चाँडै निको हुन्छ भनेर बालबालिकालाई बुझाउने, बालबालिकाको स्याहार गर्दा स्याहारकर्ताले मास्क अनिवार्य गर्ने र बालबालिकालाई पनि मास्क लगाउन दिने, डाक्टरको सल्लाहमा मात्रै औषधि खुवाउने, आइसोलेसनमा रहँदा व्यायाम र पोसिलो खानेकुराको सन्तुलन मिलाउने, संक्रमित बालबालिकालाई सम्भव भए छुट्टै शौचालय प्रयोग गर्न दिने, नभए शौचालयको प्रयोगपछि स्याहारकर्ताको सहयोगमा निसंक्रमण गर्नुपर्छ। बालबालिकाले प्रयोग गरेका भाँडा, रुमाल, मञ्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। बालबालिका र स्याहारकर्ताले बेला बेलामा साबुन पानीले हात धुने वा स्यानिटाइजरको प्रयोग गर्नुपर्छ। बालबालिकामा कोभिड संक्रमणको लक्षण देखा परेको 2 देखि 4 हप्ताभित्र ज्वरो आउने, घाँटी दुख्ने, धेरै थकान महसुस हुने, पखाला हुने, पेट दुख्ने भएमा तुरुन्त चिकित्सकको परामर्श लिनुपर्छ। बालबालिकाहरूमा संक्रमण भएको 4 हप्तासम्म पनि जटिलता हुन सक्ने भएकोले उनीहरूको 4 हप्तासम्म राम्ररी निगरानी गर्नुपर्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जारी सन्देश। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ।
जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाहरूको खबर। नागरिक दैनिकको पहिलो पृष्ठमा निर्वाचन आयोगको आदेश विरुद्ध ठाकुर सर्वोच्चमा शीर्षकमा खबर लेखिएको छ। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादमा निर्वाचन आयोगको आदेश बदरको माग गर्दै महन्त ठाकुर पक्ष सर्वोच्च अदालत पुगेको छ। जसपा आधिकारिकता विवादमा निर्णय सुनाउन निर्वाचन आयोगले कार्यकारिणी समिति सदस्यहरूलाई परिचय पत्रको सक्कल प्रति सहित उपस्थित हुन आदेश गरेपछि त्यस विरुद्ध ठाकुर पक्ष हिजो सर्वोच्च अदालतमा रिट निवेदन लिएर पुगेको हो। पार्टीको आधिकारिकता विवादमा आयोगबाट आफ्नो पक्षमा निर्णय नआउने देखेपछि ठाकुर सर्वोच्च अदालत पुग्नु भएको हो। अवकाश लिने कर्मचारीहरू घटे शीर्षकमा भित्री पृष्ठमा खबर लेखिएको छ। पछिल्ला 2 आर्थिक वर्षमा 58 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश लिने निजामती कर्मचारीको संख्या घटेको छ। निजामती किताबखानाका अनुसार चालू आर्थिक वर्ष 2078-79 मा 2383 जना निजामती कर्मचारीले अनिवार्य अवकाश लिने भएका छन्। तीमध्ये 14 जना सचिव र 86 जना सहसचिव सहित कर्मचारी रहेका छन्। गत आर्थिक वर्ष 2077-78 मा 58 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश पाउने कर्मचारीको संख्या करिब 2400 थियो। कान्तिपुर दैनिकको भित्री पन्नामा उद्योग नै नआएपछि सेजका पूर्वाधार जीर्ण शीर्षकमा माधव ढुङ्गानाले भैरवाबाट लेख्नु भएको छ। मुलुकमै पहिलो निर्यातमुखी परियोजना र नमुना भैरवा विशेष आर्थिक क्षेत्र सेज लामो समयदेखि अलपत्र अवस्थामा छ। यसको सञ्चालनमा सरकार गम्भीर नबन्दा सेज परिसर अस्तव्यस्त बनेको छ। त्यहाँ बनेका संरचना जीर्ण बनेका छन्। पूर्ण सञ्चालनमा नआउँदै सेज भवन भत्किएको छ। भित्तामा लेउ लागेर कुरूप देखिन्छ। भवन चुहिएर पानी जमेको अवस्था छ। पहिलो पन्नामा सडकमा खाल्दै खाल्दा शीर्षकमा विमल खतिवडाले लेख्नु भएको छ। घर अघि फराकिलो सडक बनाउने भन्दै पुरानो सडक भत्काएको वर्षौं बित्यो तर अहिलेसम्म पनि बनेको छैन। बर्खामा हिलो र हिउँदमा धुलोले दिन शास्ति कस्तो हुन्छ। 77 वर्षीय जमान सिंह तामाङ भुक्तभोगी हुनुहुन्छ। वर्षौंदेखि काम अलपत्र पार्ने ठेकेदारहरूलाई कारबाहीको सट्टा उल्टै राजनैतिक संरक्षण दिने गरिएको छ। अर्को खबर MCC ढिलाइले अमेरिका असन्तुष्ट शीर्षकमा छ। जगदीश्वर पाण्डेले लेख्नु भएको छ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता कार्यान्वयनमा भएको ढिलाइलाई लिएर अमेरिकाले असन्तुष्टि व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट्स नेपाल प्रतिवेदनमा MCC सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो संकेत समेत नभएको भनेर त्यहाँ उल्लेख गरिएको छ। भित्री पन्नामा अर्को खबर पनि यहाँ रहेको छ। संविधानको धारा 76(5) किन लेखेको भन्ने विषयमा हिजो संसदमा छलफल भयो। प्रधानमन्त्री कार्यालयमै थन्किएको छ BP प्रतिष्ठानमा व्यथिति बारेको प्रतिवेदन शीर्षकमा प्रदीप मेन्याङ्गोले सुनसरीबाट लेख्नु भएको छ भने बहुमतको परीक्षण रोक्नको लागि ठाकुर पक्ष सर्वोच्चमा गएको खबर पनि कान्तिपुरले समावेश गरेको छ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा पिउने पानीले रोग पनि निम्ति आउँछ शीर्षकमा खबर लेखिएको छ। काठमाडौँ उपत्यकामा दैनिक 26,25,000 लिटर प्रशोधित पानी बिक्री हुन्छ। 180 उद्योगले 20 लिटर अट्ने 1,20,000 जार र 1 लिटरका 2,25,000 बोतल पानी दैनिक उत्पादन गरी बिक्री वितरण गर्ने गरेका छन्। तर जनताको स्वास्थ्यसँग प्रत्यक्ष प्रभाव पार्ने यी उद्योगले गुणस्तरहीन पानी उत्पादन गरे नगरेको कडा निगरानी भने हुँदैन। गुणस्तरहीन जार र बोतलको पानीमा कोलिफर्म, साल्मोनेला, कलेरा, बिभिरियो करेला लगायतका जीवाणुहरू फेला पर्ने गरेको बताइएको छ। पानी शुद्ध नहुँदाखेरि झाडापखाला, टाइफाइड र हैजाको जोखिम रहेको चिकित्सकहरूले बताउने गरेका छन्। गोरखापत्र दैनिकमा निर्धारित समयमै महाधिवेशन शीर्षकमा खबर छ। कांग्रेस पदाधिकारीको हिजोको बैठकको प्रसंग हो। नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक पार्टीको आसन्न 14औं महाधिवेशनमा केन्द्रित थियो। बैठकमा केन्द्रीय महाधिवेशन निर्धारित मितिमै सम्पन्न गर्ने तर स्थानीय तहको अधिवेशन कार्यतालिकामा हेरफेर गर्नुपर्ने सुझाव आएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। तर नयाँ पत्रिका दैनिकले भने
कांग्रेसको महाधिवेशन सर्ने सम्भावना, निर्वाचन समितिले माग्यो 53 दिन शीर्षकमा खबर छ। कांग्रेसको 14औं महाधिवेशनका लागि निर्वाचन समितिले 53 दिनको समय मागेको छ। समितिले मतदाताको अन्तिम नामावली प्राप्त भएको कम्तीमा 1 महिनापछि मात्रै ओडा अधिवेशन गराउन सक्ने जानकारी दिएको हो। निर्वाचन समितिले समेत तयारीका लागि 1 महिना आवश्यक पर्ने बताएपछि कांग्रेसको भदौका लागि तय भएको महाधिवेशन सर्ने सम्भावना बढेको उल्लेख गरिएको छ। साझा खबरमा अब हेलो सीआईएन सुशीला श्रेष्ठबाट। नमस्ते, मेरो नाम हर्षना तिम्रो सेना, पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बर 1 पिकाबाट। यो एसईको परीक्षा आन्तरिक मूल्याङ्कनबाट नतिजा आन्तरिक मूल्याङ्कनबाट प्रकाशित गर्ने भनेको थियो, किन भएन अहिलेसम्म केही जान्न पाए हुन्थ्यो। तपाईको जिज्ञासा हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई सुनाएका छौं। प्रक्रियामा छ, अहिले नम्बरहरू आउने प्रक्रियामा छ हैन। विद्यालयहरूबाट अब पठाएर जिल्ला शिक्षा विकास समन्वयकाले चाहिँ त्यस नम्बरलाई पठाउने, मार्क लेजरहरू पठाउने, कम्प्युटरमा एन्ट्री गर्ने काम भइराखेको छ। अब त्यसलाई हामीले यो श्रावणभित्र गर्ने लक्ष्य हो। अब त्यसमा चाहिँ अलिकति के हुन्छ भने डाटा इररहरू त्यस्तो करेक्सन गर्नुपर्ने, त्यस्तो चाहिँ कुराहरू धेरै आएन भने अलिक छिटो हुन्छ। अब डाटाहरूमा धेरै चेक गर्नुपर्ने, करेक्सन गर्नुपर्ने, त्यस्तो इररहरू धेरै देखियो भने टेक्निकल कुरा हुन्छ। त्यो चाहिँ इरर भनेको समग्रमा गाउँभित्रको टार्गेट। मेरो नाम प्रवीण कुमार चौधरी हो। प्रदेश नम्बर 2 सरकारले बेटी बचाओ बेटी पढाओ अभियान जुन चलाएको छ, त्यसमा हाम्रो प्रदेशमा बेटी हुन्छ भने त्यसलाई 1,25,000सम्मको बिमा गराउने व्यवस्था थियो। अनि त्यसको के कस्तो छ अहिले अवस्था कुनै जानकारी हामीलाई थिएन। प्रवीणजी, तपाईको जिज्ञासा हामीले प्रदेश नम्बर 2 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियानका समन्वयकर्ता प्रियङ्का यादवलाई सोधेका छौं। यसो हो, उहाँले चाहिँ बेटी पढाओ अभियान भन्दा पनि अभियान अन्तर्गतको छोरी शिक्षा बिमा कार्यक्रमको बारेमा बुझ्नु खोज्नु भएको छ जस्तो लाग्यो मलाई प्रश्न सुनेर हैन। अब यो हाम्रो अभियान अन्तर्गत चाहिँ विभिन्न कार्यक्रमहरू रहेका छन्। त्यस अन्तर्गत चाहिँ एउटा छोरी शिक्षा बिमा कार्यक्रम पनि छ, जसमा चाहिँ खास गरेर यो चाहिँ 1 वर्षदेखि चाहिँ हाम्रो यो कार्यक्रम प्राविधिक कार्यक्रमले चाहिँ स्थगित भएको छ। र अहिले चाहिँ हामी अब पहिला चाहिँ प्रभु ब्याङ्कसँग सम्झौता थियो र हामीले बिमा गर्दथ्यौँ। र अर्को कुरा उहाँलाई के जानकारी गराउन चाहन्छु भने 1 लाखको जुन उहाँले भन्दै हुनुहुन्छ, त्यो 1 लाख चाहिँ सुरुमा लागू गर्दाखेरि चाहिँ 1 लाख रकम 20 वर्षपछि पाउने थियो भने अहिले चाहिँ त्यो 1 लाख रकमलाई चाहिँ 3 लाखमा बढोत्तरी गरिएको छ है। अब चाहिँ छोरीले 20 वर्षपछि 3 लाख रुपियाँ पाउनेछन् एकमुष्ट हैन। अनि त्यसका लागि चाहिँ हामीले अब अर्को ब्याङ्कसँग सम्झौताको अन्तिम चरणमा छौँ र तुरुन्तै हामी चाहिँ अब केही दिन सम्झौता पश्चात सबै पालिकाहरूमा चाहिँ परिपत्र गरेर पुनः यो अभियान भन्दा पनि छोरी शिक्षा बिमा कार्यक्रमलाई चाहिँ सञ्चालन ल्याउनमा तयारीमा मुख्यमन्त्री कार्यालय रहेको जानकारी गराउँछु तपाईलाई। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, विचार, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। साझा खबरमा अब विदेशको खबर। भारतको महाराष्ट्रमा भूस्खलन हुँदा 36 जनाको मृत्यु भएको छ। महाराष्ट्रको रायगढ जिल्लामा भारी वर्षापछि जमिन खस्दा उनीहरूको मृत्यु भएको हो। अन्य धेरै बेपत्ता रहेको स्थानीय प्रशासनले जानकारी दिएको छ। बेपत्ताहरूको खोजी भइरहेको छ भने घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभ्सले बिहिबार 8,000 थप विशेष आप्रवासी भिसा SIV दिने सरकारको प्रस्तावलाई अनुमोदन गरेको छ। अफगानिस्तानको युद्धमा अमेरिकी सेनासँग काम गर्ने दोभाषे, ठेकेदार र अन्य कमजोर अफगानी नागरिक समेतलाई लक्षित गरी थप भिसाको प्रस्तावलाई अनुमोदन गरिएको हो। र लेबनानमा 10 लाख शरणार्थीहरूसहित करिब 40 लाखभन्दा बढी व्यक्तिले सुरक्षित पानीको पहुँच गुमाउने खतरामा रहेको संयुक्त राष्ट्रसङ्घ बाल कोष युनिसेफले बताएको छ। युनिसेफका अनुसार लेबनानमा बढ्दो आर्थिक सङ्कट, कोषको अभाव, इन्धन र क्लोरिन र स्पेयर पार्ट्स जस्ता आपूर्तिको अभावका कारण आगामी 4 सातामा देशभर बिस्तारै पानी पम्प बन्द हुने जोखिम समेत रहेको छ। अब खेल खबर। कोरोना भाइरसले 1 वर्ष ढिलो भएको विश्व खेलकुदको सबैभन्दा ठूलो खेलमेला ओलम्पिकको 32औं संस्करणको उद्घाटन हिजो जापानको टोकियोमा भएको छ। जापानका सम्राट नारुहितोले घोषणा गरे लगतै औपचारिक रूपमा टोकियो ओलम्पिक हिजोबाट शुरू भएको हो। यसैबीच नेपालबाट टोकियो ओलम्पिकमा सहभागी 5 खेलाडी मध्ये सुटिङका कल्पना परियारले आज बिहान प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। कल्पनाले महिला 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नुहुनेछ। जुडोका सोनियाले पनि आज नै प्रतिस्पर्धा गर्ने कार्यतालिका रहेको छ।
दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ आयोजनामा 4 देशले दाबी प्रस्तुत गरेका छन्। प्रतियोगिता आयोजकको जिम्मेवारी पाएको बंगलादेशले कोभिडका कारण साफ गर्न नसक्ने जानकारी दिएपछि नेपाल, श्रीलंका, भारत र मालदिप्सले साफ आयोजनामा दाबी गरेको हो। र घरेलु टिम जिम्बाब्वेले दोस्रो टी20 क्रिकेटमा बंगलादेशलाई 23 रनले पराजित गरेको छ। उच्चस्तरीय राजनैतिक संयन्त्र गठनको प्रस्तावमा दलहरूको मत विभाजित। रेडियो कुराकानी, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। असै साहब, म त बर्बाद भएँ। मेरो मुटुको टुक्रा, मेरो छोरी। नआत्तिनुहोस्, आरामले बस्नुहोस् त। ल भन्नुहोस् के भयो? म र मेरी छोरी एउटै इटा भट्टामा मजदुरी गर्थ्यौँ। एक दिन एउटा संस्थाका मान्छे आएर बालबालिकाहरूलाई यसरी काममा लगाउनु पाइन्न, बरु उनीहरूको खानी, बस्ने, पढ्ने व्यवस्था हाम्रो संस्थाले गरिदिन्छ भनेर विश्वासमा पारे। विश्वासमा पर्नु भएर आफ्नो छोरी दिनुभयो नि त। के गर्नु असै साहब, कोरोनाले 10 महिनादेखि टेढा भाडा तिर्न, खाना लाउन समेत मुस्किल थियो। छोरीले पढ्न पाए भने भोलिको दिनमा दुःख भोग्न नपरोस् भनेर जिम्मा लाग्यो। 2 महिनापछि भेट्न जाँदा त तिनीहरूको त पहिलेको ठाउँमा अफिसै छैन, फोन पनि लाग्दैन। मेरो छोरी पत्ता लगाइदिन पर्यो। ल, हामीले तपाईलाई सक्दो सहयोग गर्छौँ। कतै तपाईँ पनि यस्तै झुटो आश्वासन तथा प्रलोभनमा परि आफ्नो छोराछोरीलाई अनाधिकृत ओसार पसारको जोखिममा पार्नु भएको त छैन? सचेत रहौं। राष्ट्रिय बाल अधिकार परिषदद्वारा प्रमाणित सुरक्षाका लागि साथ परियोजना मार्फत शक्ति समूहद्वारा जनहितमा जारी सन्देश। सधैँ बिजुली प्रयोग गर्दा होस् गर्नुपर्छ। सुतीले छोपी लानु पर्छ, बिरामीलाई स्वास्थ्य चौकी। होस् गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब उच्चस्तरीय राजनीतिक संयन्त्र गठनको प्रसंग। सरकारलाई सहयोग गर्ने भन्दै नेकपा माओवादी केन्द्रले उच्चस्तरीय राजनीतिक संयन्त्र गठनको कुरा उठाएको छ। तर सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस यस विषयमा मौन छ। यसअघि पनि पटक पटक उठ्ने यो विषय माओवादी केन्द्रले किन उठाइरहन्छ? साथी राजन रुचालले नेता देवेन्द्र पौडेललाई सोध्नु भएको छ। प्रधानमन्त्री केपी ओली हुँदाखेरि पनि माओवादीले कुरा उठाएको थियो। अहिलेका कतिपय जस्तो शान्ति प्रक्रियासित सम्बन्धित कुराहरू, प्रकृतिसित सम्बन्धित विपद व्यवस्थापन सम्बन्धी कुराहरू, हामीले लिपुलेक, लिम्पियाद्वारा र कालापालीको प्रश्न उठायौं। त्योसित सम्बन्धित अन्तर्राष्ट्रिय समस्या र मुद्दाहरू हल गर्ने विषयहरू, यी सबै विषयहरू राष्ट्रका साझा समस्या हुन्। राष्ट्रिय सहमति कायम गरेर त्यसको चाहिँ स्वामित्व र अपनत्व सरकारले बोक्ने गरी त्यस प्रकारको संयन्त्र भयो भनेदेखि सरकारले सबैको अपनत्व लिने गरी काम गर्न सक्छ र हामी हल गर्न सक्छौं भनेर नै उच्चस्तरीय राजनीतिक मण्डलको कुरा उठाएको हो माओवादीले। यही कुरालाई विश्लेषण गर्नेहरूले चाहिँ के भन्छन् भन्दा यो सरकारलाई बल्छी थाप्ने जस्तो खालको प्रवृत्ति भयो। त्यो टिप्पणीलाई चाहिँ तपाईले कसरी ग्रहण गर्नुहुन्छ? यो गलत कुरा हो। काम गर्न हातखुट्टा बाँध्नको निम्ति गलत उद्देश्य र नियतले गरिएको भनेदेखि त्यो आशंका गर्न सकिन्छ। तर फेरि पनि अब सफा नियतले, लोकतान्त्रिक तरिकाले सबैको साझा मुद्दाहरूलाई सबैले अपनत्व लिने हिसाबले उद्देश्य सकारात्मक लिएर गरिएको भनेदेखि सरकारले अंकुश लगाउने कुरा हुँदैन, त्यसले सजिलो नै काम गर्छ। तर सरकारको अहिले नेतृत्व गरिराखेको कांग्रेसले यो विषयमा मुख खोलिसकेको छैन, स्वीकारिसकेको छैन जस्तो देखिन्छ राजनीतिक संयन्त्रको विषय। अहिले पनि कतिपय त्यही प्रकारको नाम नदिए पनि हामी खास गरी सरकार सञ्चालनदेखि लिएर कतिपय कुराहरूमा एउटा टिम बनाएर जाउँ भन्ने कुरामा मोटामोटी सहमति भएका पनि छौँ। कसैलाई नियन्त्रणमा अंकुश लगाउने विषय होइन, यो विषय साझा विषय हो। तपाईहरु जब सरकारको नेतृत्व गर्नुहुन्छ त्यो बेलामा चाहिँ यो मुद्दा किन गाउनुहुन्छ, किन तपाईहरु उठाउनुहुन्न? उठाइरहेछौँ हामीले। हामी नै सरकारमा थियौँ नि, प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि हामी त सरकारमै थियौँ नि। त्यति बेला पनि उठाइएको विषय हो र त्यति बेला पनि साउन्डपूर्वक पार्टीमा प्रस्तावित भएको विषय हो। तर त्यसअगाडि प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दाखेरि कहिले पनि उठ्दैन। पनि कुरा उठेको हो, त्यसअगाडि पनि कुरा उठेको हो। हामी सरकारमा हुँदा मात्रै त्यो कुरा उठाउने भन्ने कुरा होइन। जोसुकै सरकारमा भए पनि त्यस प्रकारको संरचना संयन्त्र बनाउँदा त्यसले चाहिँ प्यारलल गभर्नमेन्टको प्रत्याभूति दिने त्यो भने होइन, क्लियर होस्।
तर सरकारलाई सहयोग गर्ने विभिन्न प्रकारका संयन्त्रहरू हुन सक्छन्। तर आलोचकहरूले के भन्छन् भने तपाईँहरू चाहिँ आफू सरकारको नेतृत्व नगरेको अवस्थामा जसरी पनि सरकारको नेतृत्वमा अथवा पकड जमाउने हिसाबले त्यो मुद्दा उठाउनुहुन्छ भनेर अब आलोचना गर्न सक्छन् कसैले, ठिक छ, उहाँहरूले पनि खबरदारी गरेर यस्तो ठिक छ कि भनेर तर्क बहस गर्नेलाई हामी अन्यथा लिँदैनौँ। देउवा नेतृत्वको सरकारलाई सहजीकरण गर्ने गरी उच्च स्तरीय राजनीतिक संयन्त्र बन्छ भन्ने कुरामा माओवादी केन्द्र विश्वस्त हो। हामी चाहिँ करिब करिब त्यस प्रकारको संयन्त्र बनाउनुपर्छ भन्ने कुराको हामी निकट छौँ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ। कसैले भड्काएनन् भने र यो प्यारलल हो भन्ने प्रकारको नभएको कुराको कपोलकल्पित कुरा गरेर भ्रमित पारेनन् भने यो प्रक्रियामा हामी अगाडि बढ्छौँ। यो प्रक्रिया अगाडि बढेन भनेदेखि सरकारलाई के अप्ठ्यारो त पार्दैन नि? यसले पर्दैन। यो हाम्रो प्रस्ताव हो, यसले राम्रो हुन्छ, सरकारले सहयोग गर्नको निम्ति गरिएको प्रस्ताव हो। सहमति भएपछि मात्रै यसलाई हामीले अगाडि बढाउन सकिन्छ। एक दलले मात्रै उठाएर यो अगाडि बढ्न सक्दैन। यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोभिड प्रभावित उद्योग व्यवसाय तथा सर्वसाधारणका लागि विशेष योजना तयार। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत सार्वजनिक गर्ने। मुलुकको निर्यात ऐतिहासिक रूपमा 44%ले बढ्यो। बढी धान फल्ने क्षेत्रमा कम रोपाई, उत्पादन घट्नेमा किसान चिन्तित। निर्धारित समयमै महाधिवेशन गर्ने कांग्रेसको निर्णय। उद्योग नै नभएपछि विशेष आर्थिक क्षेत्रको पूर्वाधार जीर्ण बन्दै अवकाश लिने कर्मचारीहरूको संख्या घट्यो। गुणस्तरहीन जार र बोतलको पानीमा कोलिफर्म। भारतको महाराष्ट्रमा भूस्खलन हुँदा 36 जनाको मृत्यु। लेबनानका 40 लाख मानिस पिउने पानीको अभावमा। अमेरिकाले 8000 असुरक्षित अफगानिस्तानीलाई भिसा दिने। र दक्षिण एसियाली फुटबल प्रतियोगिता आयोजनाका लागि नेपाल सहित 4 देशको दाबी। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवातर्फ। कांग्रेसको क्रियाशील सदस्यताको विवादका कारण कांग्रेस पार्टी कार्यालयमा केही दिनदेखि धरना र अनसन चलिराखेको छ। यहाँ पार्टी सभापति देउवा जस्ता देखिने व्यक्ति ढोकाभित्रबाट बाहिर निस्कँदैछन् र बाहिरपट्टि पत्रकारहरू त्यहाँ केही प्रश्न सोधिराखेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखेको छ, कसैले असक्षम भनेर खिसी गर्दैमा हुन्छ? आखिर 5 चोटि प्रधानमन्त्री बन्न सक्षम त भए नि। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शान्ति हाम्रो